أنا ماري أميرية. يا باخندي لايتي يا عملي هذا لياكو شو هاي باخندي ره فير كيا بني كا غلو جل لايرا باخندي ونسا ما تني بالي هو سودا ठीक छ मन नेपाली हुनु दर्छ मलाई इन्डिया जस्तो देखिन्छ कि हो त भने नेपाली त छोरी पो हो त जे पाए त्यही बोलाउन भन्नको लागि यहाँ बोलाको मलाई हैन ठीक छ ल राम्रो कुरा सुन्नु भयो सुन्नु न म जान्छु म चाहिँ यस्तो फाल्टाल कुरा गर्नको लागि टाइम छैन है म हिने ल प प प सोनी भन्नु म बस्दै बस्दिन के मेरो बेइज्जत गर्ने जतिखेरै ल ठीक छ के भन्छ भनेर ल्याएको हो के के सोच्छ भनेर ल्याएको ठीक छ अब अब तपाईलाई अब आज हामी राम्रो सँग इन्टरभ्यु कमला खै कमला तपाईक बहिनी चाहिँ के हो दिदी के हो के पर्छ सिरियल कमला भने के मेरो केही पनि हैन ए सिरियल कमला अनि यो दिमाग पनि उल्टो उल्टो घुम्छ कि के हो ल ठीक छ केही छैन ल अनि तपाईले यो कलाकार बन्नलाई तपाईले के के संघर्ष गर्नुभयो मैले के संघर्ष गरे भन्दा पनि मैले धेरै संघर्ष गरे म अहिले यहाँसम्म आउनको लागि धेरै संघर्ष गरेछु कोसँग संघर्ष गर्नुभयो आफूसँग कोसँग गर्नु आफूसँग अ अनि आफूसँगै संघर्ष गरे त नहोला अरू कोही केही न केही संघर्ष त गरे होला नि केही गरेको छैन हिँडेको छु कहिले भोकै हिँडेको छु कहिले पानीमा भिजेको छु अनि कलाकार भयो धेरै दुःख गरेको सुन्नुहोस् न सुन्नु सुन्नु म मलाई बोल्नु अनि कलाकार बनेपछि त अनि पैसा कमाइन्छ भन्छन् पैसा छैन र के देखाउनु पर्ने पैसा छ कि छैन भनेर के छ भन्नु भने गुन्डा ल्याउने हो क्या डकट लाग्ने होइन गुन्डाको कुरा नगरौँ अनि के कुरा गरे त पैसा छ कि छैन अनि कलाकार बन्दा त पैसा आउँछ अरे नि त हो अनि फेरिमा चाहिँ कसले गर्छ त अनि के हामीलाई सरकारले तलब दिएको हुन्छ हो फेरिमा गर्नको लागि ए सरकारले नदियो तपाईँलाई कसले दिन्छ त कसले दिन्छ जसले सिरियलहरू बनाउँछ जसले बोलाउँछ उसले दिन्छ हो त ठिक छ खुसी लाग्यो उहाँले दिनुहुँदो रहेछ तर उहाँले के के दिनुहुन्छ के के दिनुहुन्छ उहाँले कस्तो उहाँले उहाँले डाइरेक्टरले पैसा दिनुहुन्छ नि पैसा दिनुहुन्छ पैसा कस्तो पैसा भनेको कस्तो हुन्छ अहिलेसम्म पैसा दिएको छैन होइन कस्तो मान्छे हो क्या तपाईँ मेरो बेइज्जत गर्न आएको यहाँ देख्नु भयो नि तपाईँले मलाई कस्तो मान्छे मेरो कुरा सुन्नुहोस् न उहाँले चाहिँ अहिलेसम्म क्यामराम्यान सरले क्यामरा अन गर्नु भएको छैन अब चाहिँ हाम्रो राम्रोसँग इन्टरभ्यू दिने हामी अब राम्रो दिउँ है त ल आदरणीय दर्शक महानुभावहरू हामी के भयो म त म त बिहोस् भयो म त आजसम्म कति इन्टरभ्यू लिएँ यहाँ तपाईँलाई दिन बित्ती म त हरा त के भएको रामफाला पहिचो ठिक छ मान्छे हो कि के हो के मान्छे नभए तपाईँलाई कस्तो के लाग्छ अस्वस्थ लाग्छ अलिक डर लाज भनेको केही पनि छैन लाज लाज हुन कि के हामीलाई लाज छैन तिमीलाई लाज छैन त्यसलाई त्यो हेर्ने मान्छेले के भन्छ त्यो बेइज्जत गर्न ल्याएको हो मेरो तपाईँ क्यामरा बन्द गर्नु तपाईँ काम छैन राम्रो भएर भर्खर खिच्दैछु क्या दी सर अब खिच अब अब खिच्छ ल दर्शकले क्यामरा आउने भएको छैन क्यामरा आउनु भएको छैन अब राम्रोसँग लिउँ अनि राम्रोसँगले पनि तपाईँलाई त्यो भनेको कतिचोटि भयो कतिचोटि भयो माफ पाऊ माफ पाऊ माफ पाऊ तपाईँको काम छैन त्यो बन्द गर्नु क्यामरा बन्द गर्नु उहाँले खिच्नु भएको छ आयो भने ठिक हुने छैन है फेरि आदरणीय दर्शक महानुभावहरू
आज हामी भैँसी उसबाट लिएर आएका छौँ भैँसी युट्युब च्यानलबाट हाम्रो छेउमा यो भैँसी यो जति पछि त मिस आउनु राम्रो आउनु आउनु ल ऊ गर्नु है क्या मिस ल हुन्छ लिएर आउनु त खोलेर आउन लिएर आउनु ए आउनु न आउनु मिस छिटो त हे त्यो मिस खोइ आउनु भन्छु ल कस्तो मान्छे रहेछ यहाँ भागेर हेर्नुहोस् दर्शक पनि हल्का प्राङ्क थियो इन्टरभ्यू टाइपको अन्त भाग्नुभयो त ल सर होइन मिस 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 ल तपाईँको राम्रो नाम ऊ भनिदिनुहोस् ल ल नामहरू त ऊ भनिदिनुहोस् तपाईँको अब इन्डिङ इन्डिङ हो ल सर ल ल ठिक छ अहिलेसम्मको लागि म गल्की माफ भुल है केही छैन कोही बात छैन कुरा दाजुभाइ कुरा नखाँदा भने धेरै नाच्यो नि क्या धेरै नाच्छ त्यो झिया फुत्त उछिटेर फेरि बोला फेरि धेरै झिङ्गा सिङ्गा उछिटेर फेरि म घाँटेको छु भने फेरि मास गर्नु पर्ला फेरि घरे भरे घर घर कुराको चाहिँ सुन्नु न यो चोली सुन्नु न यो टाउकोमा रुमाल हेर नि छ्या भनेर हेरेको आदरणीय दर्शक महानुभावहरू आज हामी यो कमला हो कि खमला हो कि गमला भन्ने सिरियल स्पटमा आएका छौँ आज हाम्रो उहाँको त्यो बुढीलाई लिएर आएको छौँ त छैन है छ त यहीँ अन्त हेर त भैँसी त्यहाँ हेरे मलाई खुसी हो र के हो जस्तो ला अलि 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 वडा आउँ त अलि अलि सिरियल सेटमा आएका छौँ उहाँसँग आज हामीले इन्टरभ्यू लिँदाखेरि साह्रै मजा आयो त आयो त आउनु त आयो खिच्नु भएको छ सर तपाईँले अहिले ल ठिक छ अहिले चाहिँ हामीले साह्रै मजासँग प्रश्न सोध्नेवाला छौँ अहिलेसम्म चाहिँ प्रश्न सोध्नेवाला छौँ होइन म्याम हामी सोधिसकेका छौँ तपाईँलाई हाम्रो क्यामरा म्यानले क्यामरा ओपन गरेर कैद गरिसकेको छ हाम्रो भिडियो है तपाईँलाई धेरै धेरै धन्यवाद अहिलेसम्म हामीले प्यानलमा गरिरहेको थियौँ है नमस्कार सबैजना दर्शकहरूलाई अब यस्तै हो है माइन्ड नगर्नु तपाईँलाई यो भिडियो हाल्न मिल्छ नि मिल्छ अब रमाइलो हो रमाइलो रहेछ अहिले आएर चाहिँ घुमी खासै त्यस्तो नराम्रो त छैन ठिक छ होइन हामीले यसो हाँसी मजा प्याङ जस्तो यो खासै यो प्याङभन्दा धेरै ठुलो प्याङ पनि होइन हाम्रो प्याङ जस्तो मात्रै गऱ्यो हो खासै नराम्रो होइन अब हामीले उहाँ म्यामलाई पहिले यसरी पहिले हेर्ने र बुझिदिने दर्शक बिनहरूले नराम्रो सोधिदिनु भएन यसलाई नराम्रो रूपमा लिनु भएन ठिक छ तपाईँले चाहिँ अब हाम्रो भनौँ न यो च्यानल यो हाम्रो भालेडन च्यानललाई चाहिँ सेयर सब्सक्राइब गरेर यस्तै नयाँ नयाँ एकदम रोमान्टिक भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ तपाईँहरूले सेयर सब्सक्राइब र सबै लाइक कमेन्ट गरिदिनु होला ओके धन्यवाद है बाई बाई